काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए सबै खराब भयो, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन। उपसभामुख एउटालाई चाहिँ आँखाको पदमा आँखा लगाएर गरेको हो भने मेरो चेतावनी छ उहाँहरूलाई, तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। र तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70% रिप्रेजेन्टेसन राजसभा लगायतका दलहरूले गर्छन्, यो हेक्कार होस्। 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। यो सहकारीको प्रश्नहरू अब थप्दाखेरि साथीहरूलाई है थप तथ्यहरू बुझिवरी सोध्नुभयो भने रिपिट गरिरहनु पर्दैन। अमूल्य तपाईँका दर्शकहरूको सम्मानका लागि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि मेरा विरुद्धमा त्यो प्रमाण खोजिदिएर तपाईँहरूको पनि अमूल्य समय जोगाइदिनु होला, क्यामेराको ब्याट्री जोगाइदिनु होला। सहकारी भनेको रवि भन्ने बनाइदिनाले आज हेर्नुहोस् त लाखौँ सहकारीमाथि यति ठुलो अन्याय गरेका छन् उनीहरूले, आखिर केही पनि छैन। म त प्रमाण पाए छोडिदिन्छु भनेर बसेमा यहीँ छु त, मैले तपाईँहरूसँग कुरा गरेँ हेरेर मैले प्रमाण पाए छोडिदिन्छु भने आज तपाईँहरूले क्वेसन सोधेको कति भयो अझै पनि यही चिज भनिएर त्यो सबै ममाथि त म आफ्नो न्यायको लागि लडिहाल्छु नि, म त आवाज भएको मान्छे हो, सांसद हुँ, म त सडकमा बोल्छु, सदनमा बोल्छु, मिडियामा बोल्छु। तर ती तमाम मान्छेहरू लाखौँ जसको रकम डुब्यो ती मान्छेमाथि यति ठुलो अन्याय गरेको छन् कि यो पाप लाग्छ यो वास्तव भन्ने भने एउटा मान्छेको नाम लिएर यो सबै सहकारी भनेकै रवि भन्ने जुन भएको छ जसको सहकारी नै छैन, जो सहकारीको सदस्य होइन, यति सानो कुरालाई अर्को प्रश्नै नभए जस्तो, अर्को कामै नभए जस्तो सधैँ जवाफ थियो। कतिहरूले यत्रो क्यामेरा रिल छैन र मात्रै कति समय खर्च भयो तपाईँको, कति क्वेस कति छ क्वेसन तपाईँले तपाईँ चाहिँ गृहमन्त्री भएको बेलामा गरेका कामहरू यो रहेछन् भनेर त्यसको हिस्ट्री निकाल्ने यो ल्याउने, एउटाले एउटा चिज भनिदिन्छ त्यसैको पछाडि गएर त्यो भए त सबै क्यामेरामा एउटै लोगो लगाइदिए भइहाल्यो नि, यो गलत चिज हो। सहकारी पीडितको न्यायको लागि आवाज उठाउनुहोस्, रवि लामिछाने आफ्नो न्यायको लागि लडिहाल्छ नि, कुनै समस्या होइन, मैले फेरि च्यालेन्जै गरिसकेका छु। अब त्यस्तो भयो त्यहाँ भयो भन्ने पनि तपाईँले सुन्नुभएको के भएको हो र केही पनि होइन नि, केही साथीहरूले असन्तुष्टि देखाउनु भएको सबैजना गर्नुहुन्छ, उहाँले प्रधानमन्त्री जाँदा पहिला कालो झन्डा देखाउनु भएको थियो, यहाँ कहिलेकाहीँ सांसद आन्दोलन त्यो त भइरहन्छ नि, तर एकदमै के नभयो भन्ने समाचार आउँछ, त्यस्तो होइन। उहाँहरूको न्यायको लागि उहाँको त्यो अधिकार हो, म त्यसको सम्मान गर्न चाहन्छु, विरोध गर्ने उहाँको अधिकार, तर उहाँले विरोध मेरो विरोध गरेर समस्या समाधान भइरहेको छैन है त्यो कुरा बुझाउने कोसिस मैले गरेको मात्रै। किन गर्छु मैले हारगुहार, किन गर्छु, यो जीवनमा बाँच्नुजेल कसैको हारगुहार गर्दिनँ म, त्यति इमानले बाँचेको छाती त तपाईँहरूले देख्नुभयो होला नि, यति त यति आँट भएको मान्छे त होला भन्ने त्यति त पत्याइदिनु पर्ला नि साथीहरूले, म पनि त संसार कर्मबाट आएको मान्छे हो नि, देख्नु त भयो होला नि धेरै मान्छे को कसरी बोल्छ, धेरैको इन्टरभ्यू लिनुभयो होला, कसकोमा दम छ कति, कसको आवाजमा दम छ, यो दोषी भएर लुरुक्क परेको, यो निर्दोष भएर गर्जिएको छ, त्यति त तपाईँहरू पनि मूल्याङ्कन गर्नुभएको छैन, किन हारगुहार गर्छु मैले, मैले भेटाएको छैन सरकारजीलाई पछिल्लो कुनै बेलामा, उहाँले नै मलाई प्रस्ताव लिएर प्रधानमन्त्रीको प्रस्ताव लिएर आउँदाखेरि भेटेको हो, उहाँले मलाई भेट्यायो, म शेरबहादुर देवाललाई भेटेको छु। सभापतिज्यू, उपसभामुखको केसमा चाहिँ के भन्नु, अब के गर्नु, मैले भर्खरै पहिलो प्रश्नको उत्तर त्यही दिइहालेँ नि त मैले, हेर कि फेरि त्यही फेरि त्यही जस्तो, अब तपाईँ जस्तो ग्यालेक्सी टिभीमा चाहिँ गोर्खा मिडियामा चाहिँ सहकारीको रकम चाहिँ गएको भनेर चाहिँ स्वीकार्नु भएको छ भन्ने छ, तपाईँले चाहिँ गल्ती भएकै हो भन्नुभएको छ, तर मलाई थाहा छैन भनेर चाहिँ तपाईँले भनिरहँदा तपाईँ जतिको मान्छेलाई थाहा छैन भन्ने कुरा आम मान्छेले कसरी पत्याउने? अब तपाईँले हेडलाइन पढ्नुभयो, क्वेसन सुन्नुभयो, अब मैले क्लियरिफाई गर्छु तपाईँलाई, त्यो मेरो होल त्यो सेन्टेन्सभित्रबाट जे ठ्याक्कर लाग्दा काम लाग्छ त्यही राखिदिनुहुन्छ, म बडो अप्ठ्यारोमा छु, तर पनि म तपाईँलाई पटकौँ पटक फेरि पनि स्पष्ट पार्न चाहन्छु, गोर्खा मिडियामा लगायतका संस्थामा सहकारीबाट पैसा आएको कुरा त स्थापित भइसकेको कुरा होइन र स्वीकार्यो भनेर भन्नुपर्छ र मलाई, त्यो आइसक्यो होइन र, अनि त्यस रविले स्वीकार्यो भनेर लेखेपछि यसले पैसा लियो स्वीकार्यो भनेर भ्रम सर्न सजिलो हुन्छ, गाउँघरका मान्छेहरूले स्वीकार्य छ भन्ने तपाईँलाई लाग्छ, अहिले भर्खरै भनेको पनि त्यही भन्नुहुन्छ, त्यो स्थापित भइसकेको कुरा होइन र, तर त्यो ल्याउने मान्छे चाहिँ को भन्ने कुरा पनि छानिएको छ क्या, त्यो कसले ल्याएको, गोर्खा मिडिया लगायत विभिन्न संस्थामा विभिन्न सहकारीबाट त्यहाँबाट त्यो पैसा अनधिकृत रूपमा कसले ल्याएको हो भन्ने कुरा प्रमाणित भइवरी मान्छे पत्ता लगाइवरी प्रतिवादी बनाइवरी कोही जेल छन् कोही भागेका छन् बिगो पनि कति भएको रहेछ कहाँ कति लगेको रहेछ बिगो पनि यसलाई यति तिराउने भनेर मुद्दा दायर भएको होइन र, हो त्यो ल्याउने मान्छे त्यो चोरी भएको रहेछ भने त्यो चोरी गर्ने मान्छे चाहिँ रवि लामिछाने होइन, भलै त्यो चोरी भएको बेलामा म त्यो संस्थामा थिएँ होला, मैले के आधार थाहा पाउँ भने आधारहरू के हुन् भन्ने कुरा स्पष्ट पारेको हुँ, थाहा पाउनको लागि मैले दिनदिनै आएको डिपोजिट हेरेर बस्ने चिज हुन्छ र, तपाईँको संस्थामा आज कसले लगानीकर्ताले आज क्यास डिपोजिट गर्यो कि कुन ब्याङ्कबाट डिपोजिट गर्यो कि त्यो हेर्न सकिने कुरा पनि होइन र, बाँकी रहेको पैसा
लेखिए लेखिएको छ भने त्यहाँनिर त्यो चाहिँ त्यो जीवी राईले दिएको सफ्ट लोन हो भनेर भनेको छ. म त सफ्ट लोन जीवी राईको सफ्ट लोन हो नि त्यो त आधिकारिक रूपमा हेर्दाखेरि न सम्झौता गरेको हुनु पऱ्यो न बोर्डले डिसाइड गरेको हुनु पऱ्यो सहकारीसँग पैसा लिने निर्णयमा म सही भएको हुनु पऱ्यो सहकारीसँग पैसा ल्याएको कुरालाई चाहिँ माइनोरिटिङ गरेको हुनुपर्छ सञ्चालक समितिको बैठकबाट यहाँबाट यति पैसा ल्याउने भनेको हुनुपर्छ अनि तपाईँको चाहिँ कम्प्लेन रजिस्टर कार्यालयको चाहिँ नि दफा 51 त्यहाँ यहाँबाट यति पैसा आएको भने बुझाउनु पर्ने हुन्छ अडिट रिपोर्टमा यो सहकारीबाट यति पैसा आएको भन्ने देखाउनु पर्ने हुन्छ. त्यहाँ त म काहीँ पनि छै छैन संलग्नै छैन तर तपाईँलाई थाहा छैन भन्यो यसलाई नाइ थाहा छैन भन्यो भनेर पनि लेखिदिनुहुन्छ. थाहा नभएको कुरा चाहिँ थाहा नभएकै भन्ने होला नि त थाहा नभएको कुरालाई थाहा छ भनिदिने त भाग्ने त होइन नि त. त्यसले गर्दा यो कुरालाई जतिपटक स्पष्ट पार्दा पनि तपाईँहरूले अझै पनि यसलाई स्पष्ट पार्न छोड्नुहुन्न तपाईँले यसलाई प्रश्न गर्न पनि छोड्नुहुन्न. म आजसम्म प्रश्नबाट भागेको मान्छे पनि होइन मान्छे लखेटेर भागा भाग गरे पनि देखाएको थिएँ. जहिले पनि तयार छु फुर्सद नभएका बेला म कुनै वातानुकूलित टेलिभिजनको स्टुडियोमा म गएको पनि छैन तर म आम सञ्चारकर्मी साथीहरू जो घाम पानी नभए गर्नुहुन्छ तपाईँहरूको प्रश्न र तपाईँहरूको माइक्रोफोन म कहिल्यै टाढा भएको छैन साथीहरू सदन सुरु भइसक्यो तैपनि तपाईँहरूलाई पर्छ कि भन्नु बसिरहेको हुन्छ. त्यस कारणले यो कुरालाई राष्ट्रपालले भनेको जस्तै नजिक बस्यो भन्दैमा धेरै प्रश्न सोध्नु पाइएन टाढा बसेको साथीलाई सोध्नु दिनु पऱ्यो नि त. संवैधानिक परिषदको अङ्कगणित नै हो. तपाईँले लामो समय संसदमा गएर म बोल्छु यो सहकारीको विषयमा बोल्छु भन्ने गर्दा लामो समय पुग्नु पर्यो. त्यो लामो भयो धेरैचोटि भनिसके संवैधानिक त्यसको लागि सभापति त्यो संवैधानिक मैले धारणा राख्नै पर्दैन आफै बोलिसक्यो त तस्बिरले मैले बोल्नै पर्दैन. अब हाम्रो तयारी के भने हामी अब सङ्ख्यामा कम छौँ तर मेरो चेतावनी छ उहाँहरूलाई संसदमा त सङ्ख्या पुर्याउनु होला. यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ. तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि सडकमा छन् नि त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन् र तपाईँहरूलाई स्मरण रहोस् तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस् नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो. 70% रिप्रेजेन्टेसन रासोपा लगायतका दलहरूले गर्छन् यो हेक्का रहोस् 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको. तर मेरो विनम्रतापूर्वक अनुरोध छ म कुनै आरोप प्रत्यारोप छैन मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ सुसाइड गोल भन्नुहुन्छ नि आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र यस्ता घगडान घगडान नेताहरू देशमा बनाउँछु अर्थतन्त्रलाई टेवा दिन्छु यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए सबै खराब भयो त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन. उपसभामुख एउटालाई चाहिँ आँखाको पदमा आँखा लगाएर गरेको हो भने अब आधिकारिक रूपमा नआइसकेको कुरालाई मैले भन्नु अरू केही छैन. हस् साथी हो धन्यवाद. तपाईँहरूले यो सहकारीको प्रश्नहरू अब थप्दाखेरि साथीहरूलाई है थप तथ्यहरू बुझिवरी सोध्नुभयो भने रिपिट गरिरहनु पर्दैन. अमूल्य तपाईँका दर्शकहरूको सम्मानका लागि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि मेरा विरुद्धमा त्यो प्रमाण खोजिदिएर तपाईँहरूको पनि अमूल्य समय जोगाइदिनु होला क्यामेराको ब्याट्री जोगाइदिनु होला. त्यसपछि उहाँहरूले कस्तो कदम लिनुहुन्छ आज सदनमा कस्तो हुन्छ उहाँहरूको प्रस्तुति के हुन्छ त्यसअनुसार हामी फेरि यसमा चर्चा गर्नेछौँ फेरि छलफल गर्नेछौँ. जबसम्म यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने वान एट अ टाइम भन्छ होइन सिचुएसन जसरी बिल्ड हुँदै गर्छ तपाईँले त्यस्तै कदम लिँदै गर्नुपर्छ. अहिले हामीले के हुन्छ भोलिसम्म राजनीति कता जाँदैछ उहाँप्रतिको अब जुन अभियोग छ उहाँप्रतिको जुन आशंका छ त्यो असन्तुष्टि छ त्यसले कुन रूप लिन्छ भन्ने कुरा अहिले नै हामी यकिन रूपमा भन्न सक्दैनौँ. त्यसैले गर्दा हामी वेट एन्ड वाचको सिचुएसनमा छौँ. तर अर्को कुरा सरोकार छ आक्रामक रूपमा हामी तयार छौँ आएको परिस्थितिलाई कसरी सामना गर्ने त्यसलाई कसरी प्रतिकार गर्ने र कसरी हामीले त्यसमा एक्ट गर्ने भन्ने कुरामा हाम्रो पूर्ण तयारी र सरोकार छ. तर के हुन्छ भन्ने कुरा उताको सिचुएसन के हुन्छ त्यो अनुसार हामीले रियाक्ट गर्छौँ. हिजोको दिनमा चाहिँ ढाका कुमार श्रेष्ठलाई यहाँहरूले चाहिँ आरोप लागेकै भरमा उहाँको अडियोकै प्रकरणबाट चाहिँ यहाँहरूले निलम्बन गर्न हतार गर्नुभयो होइन. उहाँको नि प्रमाणित त भएको थिएन नि त. तर अहिले इन्दिरा राणाप्रति तपाईँहरूको यो झुकाव चाहिँ किन हिजो कि उहाँ समानुपातिक पद थियो र अर्को त्यसमा राख्न सकिन्थ्यो यो उपसभामुख पद गयो भने त फेरि आफ्नो पार्टीबाट पठाउन सकिँदैन भन्ने होइन होइन. तपाईँको त्यो प्रश्न नै गलत छ. प्रश्नको आशयसम्म गलत छ. किनभने ढाका श्रेष्ठको त साउन्ड क्लिप नै अगाडि आयो नि त होइन प्रमाणितै भयो. उहाँले माग्नु भएको रहेछ आशय गलत रहेछ गलत राजनीतिक अभ्यास गरिरहनु भएको रहेछ भनेर त्यसको प्रभाव नै परिसकेको थियो त्यहाँ. र त्यो बेलामा के थियो भने त्यो बेलामा त्यो हाम्रो आन्तरिक कुरा थियो होइन. र आन्तरिक कुरामा हामी अझै डिसिप्लिन छौँ है हामी कम्प्रोमाइज गर्दैनौँ है
भनेर र त्यो पनि हेर्नुस् क्लिप तीन चार महिना अगाडिको क्लिप चुनावको बेलामा उपनिर्वाचन बेलामा सार्वजनिक गरिएको थियो हामीलाई असर पार्ला कि भनेर असर गर्ने उद्देश्य थियो तर हामीले त्यसलाई राम्ररी डिफेन्ड गऱ्यौँ र त्यो ढाका कुमार श्रेष्ठको प्रकरण र त्यसमा हाम्रो जुन थियो र अहिले इन्दिरा राणा मगरलाई दुइटालाई तुलना गरेर तपाईँले प्रश्न सोध्नु नै गलत हो फेरि दुइटा व्यक्तित्व नै गलत हुन् फरक हुन् होइन दुइटा व्यक्तित्व नै फरक हुन् त्यो फरक व्यक्तित्व फरक परिस्थिति फरक र अर्को कुरा राजनीतिक रूपमा त्यो आन्तरिक हाम्रो थियो होइन र त्यो ठाउँमा हामीले ल्याएको अर्को पात्र गलत छ त फेरि तपाईँ त्यो पनि भन्न खोज्नु भएको त होइन होला कि ढाका कुमार श्रेष्ठलाई हटाएर तिमीहरूले अर्को पात्र ल्याए झन् राम्रो पात्र ल्याए नि त हामीले होइन त्यसैले गर्दा त्यसलाई तपाईँले तुलना गरेर र त्यसलाई जोडेर प्रश्न सोध्न नै मिल्दैन त्यो गलत फरक परिस्थिति थियो यो फरक परिस्थिति छ है अरू केही छ आज हामी होइन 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 त्यसमा त्यो पक्षमा हुँदै होइन हामी सर्वोच्च अदालतले एउटा कुनै निर्णय ल्याएको छ नदीको बारेमा हामीले अहिले सरकारले कुन किसिमले अगाडि बढाउँछ हामीलाई थाहा छैन त्यो कुराको एक्जिक्युसन थाहा छैन होइन नदीहरू तट संरक्षित हुनुपर्छ तर त्योभन्दा धेरै संरक्षित त मानवता हुनुपर्छ नि भएको बस्तीहरू भएको जीवनहरू त त्योभन्दा धेरै संरक्षित हुनुपर्छ नि भन्ने हो तर त्यो भन्दैमा नदीमै खनेर अब कम्प्लेक्स बनाउने कुरा त हुँदैन होइन त्यसैले नदी पनि संरक्षित हुनुपर्छ तर नदी सधैँ सँगसँगै त्यहाँ बसेको बस्ती त्यहाँको जीवनहरू पनि संरक्षित हुनुपर्छ यसलाई सन्तुलितमा लिएर जानुपर्छ र अर्को कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हरेक कुरालाई राजनीतिकरण गर्नु हुँदैन हामीले एकदमै चाँडै हतार गर्छौँ हरेक कुरालाई राजनीतिकरण गरिदिने र त्यसले नपुग्यो भने दलीयकरण पनि गरिदिने त्यसैले गर्दाखेरि यसलाई हामीले एकदमै सूक्ष्म रूपमा हेर्न चाहन्छौँ हेरिराखेको छौँ हामी कहिलेकाहीँ त सबै बेलामा चुनावकै तयारी जस्तो अभिव्यक्ति दिइहाल्नुपर्ने हतारो पनि गर्नु हुँदैन अध्ययन गर्नुपर्छ सम्मानित सर्वोच्च अदालतले एउटा अभिव्यक्ति दिएको छ एउटा निर्णय दिएको छ त्यसमा अर्को पक्षले अर्को अभिमत राखिरहेको छ त्यसैले गर्दाखेरि हामी यसमा अध्ययन गरिरहेको छौँ तर एउटा स्टेटमेन्टमा भन्ने हो भने नदीहरू संरक्षित हुनुपर्छ तर साथसाथै सँगसँगै बसेको जिन्दगीहरू त्योभन्दा महत्त्वपूर्ण छ त्यो पनि संरक्षित हुनुपर्छ उठीवास गर्नु हुँदैन कसैको राजनीतिको अभिप्रायले गर्दा जीवनहरू उठीवास गर्नु चाहिँ हुँदैन भन्ने हो धन्यवाद।